कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै म उपस्थित भएको छु एलपी शर्मा। दर्शकवृन्द, साउनको महिना छ, जताततै बाढी छ, बर्सात छ, हिलो छ, हिलाम्मे छ र पनि हरियाली छ। चारैतिर हेर्दाखेरि र बजारतिर हेर्दाखेरि महिलाहरू हातमा हरिया चुराहरू लगाउने, मेहन्दी लगाउने एक किसिमको संस्कृति नै विकास भइसकेको छ, संस्कार नै विकास भइसकेको छ पछिल्ला दिनहरूमा। वास्तवमा यो सबै संस्कार संस्कृतिले आध्यात्मिकतालाई कतिको टच गर्छ र यसले चाहिँ यो एउटा बानी र अभ्यास मात्रै हो अथवा यसभित्र पनि हामीले हाम्रो जीवनमा ग्रहण गर्नुपर्ने आध्यात्मिकतालाई यसले छुन्छ र आफ्नो जीवनलाई प्रभावित पार्छ। वास्तवमा यो भौतिक उन्नति, भौतिकता र आध्यात्मिकता बिचको सम्बन्ध पनि के हो, त्यस बारेमा पनि आज हामीले चर्चा परिचर्चा गर्नको लागि आज एक विशेष अतिथि आमन्त्रण गरेका छौँ हामी करुण पराजुली। उहाँ कलकल ग्रुप प्राइभेट लिमिटेडका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। उहाँसँग बसेर हामीले उहाँले सञ्चालनमा ल्याउनु भएको जुन एउटा उद्योग छ, त्यो उद्योग के कस्तो अवस्थामा छ र कसरी लाभ पुर्याइराखेको छ आम ग्राहकहरूलाई र यो व्यक्तिको जीवनमा हुनुपर्ने जुन आध्यात्मिकता हो त्यसले व्यक्तिको समग्र उन्नतिमा के असर गर्छ, यसबारेमा हामीले केही क्षण अन्तर्संवाद गर्नेछौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ गरौँ सर यस कार्यक्रममा। धन्यवाद सर। अब सर, हामी हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरौँ कि मैले आफ्नो ओपनिङमा पनि भनेको थिएँ, साउन महिना जताततै हेऱ्यो भने सानो बच्चादेखि उमेर छिपिएका सबै महिलाहरूको हातमा रङ्गीन एउटा मेहन्दी का बुट्टाहरू देखिन्छ, हरियो चुराहरू देखिन्छ, संस्कारको रूपमा विकास भएको। अब यो वास्तवमा संस्कार संस्कृति र आध्यात्मिकता बिचको सम्बन्ध चाहिँ के रहेछ? यसले व्यक्तिलाई आध्यात्मिक बनाउने र आध्यात्मिक उन्नयनलाई मद्दत गर्ने हो कि अब यो संस्कार छ, हामी यसरी चुरा लाउने, हरियो मेहन्दी मात्रै लाउने भन्ने रहेछ कि के रहेछ सर? एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। अध्यात्मले कुनै जाति, धर्म, सम्प्रदायसँग या कुनै संस्कारसँग पनि कुनै पनि सम्बन्ध राख्दैन। अध्यात्म भनेको सबैको लागि हो कि अध्यात्म भन्नु नै आफैले आफूभित्रको सुख, शान्ति, आनन्द, प्रतिभा, आत्मविश्वास, धैर्यता, प्रेमलाई उजागर गर्नु हो कि प्रस्फुटन गर्नु हो, जागृत गराउनु हो। चुरा लाउने, मेहन्दी लाउने मात्रै त त्यो आध्यात्मिकता होइन। त्यो आध्यात्मिक हो होइनतिर हामी नजाउँ कि त्यो भनेको एउटा संस्कार हो होइन। त्यो गर्दाखेरि यदि आफूलाई आफ्नो संस्कारतिर फर्किन्छ, त्यो गर्दाखेरि आफूलाई अलिकति मजा आउँछ, आनन्द आउँछ, ठिक छ, त्यो आफ्नो ठाउँमा एकदमै। त्यसले पनि आफ्नो पुरानो संस्कारलाई केही न केही पुरानो संस्कारको झझल्को दिन्छ होइन। तर अध्यात्मसँग यसको कुनै सम्बन्ध भने छैन। अब करुण सरलाई मैले यो यसै प्रसङ्गमा एउटा जिज्ञासा राखेँ कि WHO के भन्छ, व्यक्तिको स्वस्थताको लागि चाहिँ नि तीनवटा कुरा, चारवटा कुरा जरुरी छ, तब मात्रै उसलाई स्वस्थ भन्न सकिन्छ भन्छ। उसलाई शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा स्वस्थ, मनोवैज्ञानिक रूपमा स्वस्थ र पछिल्लो पटक जोडिएको आध्यात्मिक रूपमा पनि ऊ स्वस्थ हुनुपर्छ। एकदमै स्पिरिचुअल फिटनेस पनि आवश्यक छ व्यक्तिको स्वस्थताको लागि भन्छ होइन। स्पिरिचुअल फिटनेसलाई जोड्न खोज्नुको कारण के होला? खास चाहिँ आध्यात्मिक विज्ञान यस्तो छ कि अध्यात्मको विज्ञानबाट नै, अध्यात्मको फिटनेसबाट नै हामीले मेन्टल फिटनेस पनि प्राप्त गर्न सक्छौँ र फिजिकल फिटनेस पनि प्राप्त गर्न सक्छौँ। आध्यात्मिक फिटनेसको त्यति ठुलो महत्त्व छ, त्यो हामीले बुझ्नुपर्छ। जस्तै मैले अघि नै भने नि, फेरि हामी खुसी खोज्नको लागि बाहिर जान्छौँ, शान्ति खोज्छौँ बाहिरको कुनै केही विषयवस्तुबाट, आनन्द पनि बाहिरबाट खोज्छौँ। तर दुःख लाग्दो कुरा, आश्चर्यजनक कुरा के छ भने बाहिर खोजेर खुसी, शान्ति, आनन्द पाइँदैन के। पाइँदैन भन्दा पनि क्षणिक रूपको लागि पाइन्छ, तर अन्ततोगत
त्यो फेरि दुःखमा परिणत हुन्छ। र यदि हामी आफैभित्रको खुसी शान्ति आनन्दलाई आफूले चाहेको बेलामा निकाल्न सक्यौँ भने त्योभन्दा ठुलो जीवनमा आफूले हासिल गरेको ज्ञान अरू के हुन सक्छ होला। त्यो निकै राम्रो प्रसङ्ग सरले निकाल्नुभयो होइन। स्पिरिचुअल फिटनेस यदि भएन भने व्यक्तिलाई पूर्ण रूपमा स्वस्थ पनि मान्न सकिन्न र समृद्ध मान्न पनि सकिन्न होइन। त्यसकारण यसमा जोड दिइराखेको होला। तर अब आध्यात्मिकताले व्यक्तिको जीवनको दृष्टिकोणलाई नै बदल्छ, उसको पर्फर्मेन्सलाई चाहिँ नि ताजा बनाउन, त्यसलाई तरोताजा बनाएर अगाडि लैजान पनि मद्दत गर्छ होइन। तर आध्यात्मिकता मतलब समग्रमा देखिँदा पनि व्यक्तिहरू कस्तो देखिन्छ भनेदेखि यही साउनमा भएपछि चोरासुरा लगाउने, यताउता गर्ने, मन्दिरमा जाने, घन्टा बजाउने, थाल लिएर जाने, यसो पाठ पूजा गर्ने, यतिमै बढी सीमित भएको जस्तो देखिन्छ होइन। वास्तवमा आध्यात्मिक हुनु भनेको त मन्दिर जाएर घन्टा बजाउने, एउटा व्रत लिने, यो गर्ने मात्रै पनि होइन, समग्र उसको होल जीवनलाई प्रभावित पार्नुपर्ने हो। लोक कल्याणको लागि, अरूको हितको लागि केही गर्नको लागि प्रेरणा पनि प्राप्त हुनुपर्ने हो। यस सम्बन्धमा अलिकति बताइदिनु न। मान्छे अलि यो नगरिरहेको हो कि जस्तो लाग्ने के, सतहमा मात्रै घुम्ने, एकदमै सतहमा मात्रै घुमे, मूल ठाउँमा नजाने, प्रवेश गर्न सकेनन् हो। यो कस्तो छ भने अब सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने नि खुसी शान्ति आनन्द म भित्र छ। यसको लागि म एउटा उदाहरण दिन चाहन्छु कि कुनै दिन कसैलाई लाग्ला मसँग यति पैसा भयो भने चाहिँ म खुसी हुन्छु, म सम्पन्न हुन्छु, म खुसी हुन्छु। सम्पन्न भन्दा पनि म सम्पन्न भएपछि चाहिँ म खुसी हुन्छु भन्ने मान्छेलाई लाग्छ। र कुनै दिन उसले प्रयास गर्दा गर्दा ऊ सम्पन्न पनि हुन्छ, उसले भनेको जति उसँग पैसा पनि आउँछ र त्यो पैसाले केही समयको लागि उसलाई खुसी दिन्छ। तर त्यो खुसी कहाँबाट प्रकट हुन्छ त? त्यो खुसी प्रकट त म आफै भित्रबाट हुन्छ नि त। पैसामा त खुसी कहीँ लुकेर बसेको छैन, पैसा त माध्यम मात्रै बनेको। पैसा भयो भने चाहिँ म खुसी हुन्छु भनेको थिएँ, त्यति पैसा आउँदाखेरि त्यो पैसाको माध्यमबाट म भित्रकै खुसीलाई एकछिनको लागि, क्षणिक समयको लागि निकालिदियो भनेपछि त्यहाँबाट के प्रमाण भयो? खुसी त म भित्र नै रहेछ, पैसाभित्र रहेनछ। त्यस्तै सम्बन्ध, हामी सम्बन्धबाट पनि खुसी खोजिरहेका हुन्छौँ होइन। कुनै पनि व्यक्तिले, मेरो आफन्तले, मेरो जीवनसाथीले या मेरो परिवारको कोही सदस्य या साथीभाइले मलाई यस्तो व्यवहार गरिदिएमा चाहिँ म खुसी हुन्छु भनेर मनले एउटा जालो बनाउँछ कि। र कुनै समय आउँछ आफूले भनेको जस्तो व्यवहार पनि गरिदिन्छन्, त्यो बेलामा पनि क्षणिक समयको लागि त्यो व्यक्ति खुसी हुन्छ। तर यहाँ फेरि हामीले बुझ्नुपर्ने कुरा, त्यो खुसी प्रकट भयो कहाँबाट? खुसी त म भित्रबाट नै प्रकट भयो। म भित्रबाट खुसी प्रकट हुनको लागि चाहिँ त्यो सम्बन्धमा यस्तो व्यवहार गरिदियो भने म खुसी हुन्छु भन्ने जुन मेरो एउटा सोच थियो, त्यो एउटा व्यवहारले गर्दाखेरि त्यो व्यवहार चाहिँ एउटा माध्यम मात्रै बनिदियो क्षणिक रूपको लागि, म भित्रको खुसी निकालिदिनको लागि। तर एकछिनमा फेरि हराएर जान्छ। अब जब हामीले आफैले सिक्न थाल्यौँ कला कि म भित्रको खुसीलाई मैले कसरी निकाल्ने, मैले कसरी प्रस्फुटन गर्ने आफ्नो खुसीलाई, मैले जतिखेर चाहूँ। अब म कसैसँग भर पर्नु परेन के, न पैसाको भर पर्नु पर्यो, न सम्बन्धको भर पर्नु पर्यो, न आफ्नो इच्छा आकाङ्क्षा पुरा हुन्छ न म खुसी हुन्छु भन्ने भर पर्नु पर्यो, कसैसँग भर पर्नु परेन। जतिखेर म चाहूँ म खुसी हुन सक्छु, म आफै भित्रको खुसीलाई मैले निकाल्न सक्छु। र त्यसैलाई अध्यात्म मात्र होइन, अध्यात्मको पनि अझ मूलमा भन्ने हो भने त्यसलाई ध्यान भनिन्छ। ध्यानको माध्यमबाट नै हामीले आफूभित्रको खुसी शान्ति आनन्दलाई प्रकट गर्न सक्छौँ। र ध्यान भनेको अरू केही पनि होइन, आफू हुनु। हजुरलाई थाहा छ नि अहिले यतिखेर म छु भनेर, हजुरले अहिले मलाई देखिराख्नु भएको छ, त्यो पनि हजुरलाई थाहा छ। हजुरले मलाई सुनिराख्नु भएको छ, त्यो पनि हजुरलाई थाहा छ। हो, म छु भनेर थाहा पाउनु नै ध्यान हो। आफ्नो होस र आफूले सबै क्रियाकलाप गरेको क्रियाकलापहरूप्रति सजग हुनु नै समग्रमा यसैलाई
ध्यान अध्यात्म भन्न सक्छौँ। एकदम राम्रो कुरा सरले यसमा यो प्रसङ्गमा ल्याउनु भयो। मलाई पनि अति चित्त बुझ्यो कि सरले भन्दै हुनुहुन्थ्यो कि खुसी खोज्नलाई बाहिर जाने होइन, बाहिर अन्त कतैबाट खरिद गरेर लिएर आउने होइन। खुसी हामीसँगै छ, हामीले भित्रबाट आफैले प्रकट गर्न सक्नुपर्छ, निकाल्न सक्नुपर्छ। एक कुरा मान्छे मसँग पैसा होस् अनि खुसी हुँला, खुसीलाई चाहिँ उधारोमा राख्ने कि उधारोमा। हजुर हजुर होइन, पछि हुने कुरा हो यो त। पहिला पैसा चाहियो, सम्पन्नता चाहियो नि त मसँग भनेर भन्ने। उनीहरूलाई ध्यान चाहिँ नि केमा नजाने भन्दा म हर क्षण खुसी हुनुपर्छ। हजुर त्यही चाहिँ नि खुसीबाट ममा सम्पन्नताको यात्रा सुरु हुन्छ। सम्पन्न होस् पहिला अनि खुसी हुन्छु भन्न पर्दैन भन्ने चाहिँ मान्छेले नछोएर पहिला सम्पन्न हुनु पर्यो, पैसा हुनु पर्यो, अनि मात्र खुसी हुँला भन्ने आम मान्छेहरू यसको पछाडि लागेको देखिन्छ कि। यो के होला, किन होला यस्तो? यो मनको खेल हो के, मनको खेल हो। यो मनको खेल हो। यो मनको अनियन्त्रित कामनाहरू हुन्छन्, मनको अनियन्त्रित चाहना हुन्छ, चाहनाहरू हुन्छ, असीमित अनियन्त्रित पनि नभनौँ, असीमित इच्छाहरू, असीमित कामनाहरू, असीमित चाहनाहरू हुन्छ। र त्यो पुरा नभएसम्म चाहिँ म खुसी हुन्न भनेर मनले बारम्बार हामीलाई सुझाव दिइरहेको हुन्छ। र अर्को कुरा तपाईँले भन्नुभयो म खुसी हुनु, पहिला खुसी हुनुपर्छ अनि सम्पन्नता सबै कुरा आउँछ भनेर थाहा पाउनको लागि पनि हामी होसले भरिनुपर्छ के। म भनेकै मेरो होस हो। जति म होसले भरिएँ, जति बढी म होसले भरिँदै जान्छु, म चैतन्यताले भरिँदै जान्छु, मेरो चेतना, मेरो कन्सियसनेसको लेभल मात्रा बढ्दै जान्छ, त्यति नै मेरो मन आफै स्वस्फूर्त रूपमा मेरो बसमा, मेरो नियन्त्रणमा आउँछ, पुरै ओतप्रोत हुन्छ। ओतप्रोत कस्तो हो भने नि, मनलाई कहिल्यै पनि जबरजस्ती आफूले आफ्नो बसमा राख्न सकिँदैन। त्यो गर्न खोज्यो भने मन झन् बढी आक्रामक, विचलित हुन्छ, हामीलाई झन् बढी दुःख दिन्छ, बढी डिस्टर्ब गर्छ। तर हामीले मनतिर होइन कि आफूतिर फर्क्यौँ, आफ्नो होसतिर फर्क्यौँ, आफूतिर सजग भयौँ, आफ्नो होसको, चेतनाको, कन्सियसनेसको मात्रालाई बढाउँदै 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 लयौँ भने स्वतः मन बिस्तारै शान्त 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 हुँदै जान्छ। सर, अब दर्शकवृन्द हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिनेछौँ। सर, अब कार्यक्रमको दोस्रो भागमा पुनः स्वागत छ। धन्यवाद। अब दोस्रो भाग मैले सरलाई, अब सरले आफूले नेतृत्व गर्नुभएको जुन एउटा कलकल ग्रुप प्राइभेट लिमिटेड छ, त्यस अन्तर्गत धेरै प्रडक्ट्सहरू बजारमा छ। तोरी तेल छ, आलसको तेल छ, आलसको बिहा छ, साबुनका विभिन्न प्रकारहरू छन्, सरसफाइ सेनिटरीका धेरै आइटम्सहरू छन् र निकै बजारमा खोजिन्छ पनि, मागिन्छ पनि। अब यो चाहिँ लकडाउन दुई वर्ष, अघिल्लो वर्ष पनि भयो, एक वर्ष पनि, यो वर्ष पनि 2 महिनाभन्दा बेसी, पहिला 3 महिनाभन्दा बेसी यो लकडाउनले हाम्रो यो उत्पादनमा र वितरणमा केही प्रभाव पारेको स्थिति कस्तो छ? एकदमै यथार्थमा भन्नुपर्ने हो भने पहिलोचोटिको लकडाउन अलिकति लामो पनि थियो, तर त्यो बेलाको लकडाउन भन्दा पनि यसपालिको लकडाउन छोटो नै भए पनि हामीलाई बढी प्रभाव पारेको छ। एक त हामीले उत्पादन गर्ने सामानहरू, जस्तै हामीले उत्पादन गर्ने खाद्य सामग्रीहरू, तोरीको तेल, आलसको तेलहरू, अरू धेरै छन्। अहिले त झन् अर्ग्यानिक उत्पादनहरू छन्, कोदोको पिठो, फाबरको पिठो, मकैको पिठो, गहुँको च्याख्ला, मकैको च्याख्ला, धेरै यावत सबै घरमा चाहिने जति भान्सामा चाहिने अहिले सबै छन्। खाद्य सामग्रीहरू सबै छन् त नभनौँ, अधिकांश छन्। र यो लकडाउनले चाहिँ के असर गर्यो भने हाम्रो सबैभन्दा मुख्य हट प्रोडक्ट त तोरीको तेल नै हो। तोरीको तेलले एउटा ब्रान्ड पनि कमाइसकेको छ के। कलकल अहिले अधिकांश मानिसहरू पहिलाको तुलनामा
अधिकांश आम मानिसहरूले कलकल भनेपछि चिन्न थालेका छन्। तर के को मार्फतबाट? शुद्ध तोरीको तेल हो यो है भनेर चिन्न थालेका छन्। र पुराना ग्राहकहरू त आफ्नो ठाउँमा छँदैछन्, उनीहरू त सन्तुष्ट छन्। र अहिले नयाँ बनिरहेका ग्राहकहरू पनि एकदमै सन्तुष्ट छन् र बारम्बार हामीलाई के सुझाव दिइरहनुहुन्छ भने तपाईँहरूको खाद्य सामग्रीहरू एकदमै गुणस्तरीय छ, शुद्ध छ, हामी त्यसमा निर्धक्क छौँ। तर एउटै कुराको डर छ कि पछि गएर यहाँले आफ्नो गुणस्तरलाई घटाउनुहुन्छ कि। त्यसैले आफ्नो गुणस्तरलाई पनि जहिले पनि कायम राख्नुहोला, हामी सधैँभरि तपाईँहरूको खाद्य सामग्री प्रयोग गर्छौँ भनेर हामीलाई सुझाव दिनुहुन्छ। एउटा ब्रान्ड बन्दैछ, तर यो लकडाउनले के असर गरिदिएको छ भने तोरीको मूल्य आकाशिएको छ। त्यसले गर्दा चाहिँ मूल्य वृद्धि हुनुपर्ने अवस्था, मूल्य वृद्धि अब बाध्यतावश गर्नुपर्ने भयो। अब हामी घाटामा व्यवसाय त गर्न सक्दैनौँ, या हामी ग्राहकको स्वास्थ्यमाथि खेलवाड गरेर मिसावट गरेर सस्तोमा दिन हामी सक्दैनौँ होइन। त्यो अवस्थामा चाहिँ हामीलाई एकदमै अहिले कठिन परिस्थितिमा हामी छौँ। सरले उत्पादन गर्ने जुन त्यो तोरीको तेल हो, त्यो तोरी चाहिँ सबै यो स्वदेशी उत्पादन हुन्छ कि बाहिरबाट हामी पनि ल्याउँछौँ? हामी बाहिरबाट ल्याउँदैन, हामी स्वदेशी उत्पादन मात्रै गर्छौँ। यदि बाहिरबाट ल्याएको भए त हामीले केही सस्तोमा पनि पाउँथ्यौँ होला हो होइन। सस्तोमा पाएको भए हामीले सस्तोमा पनि दिन सक्थ्यौँ। तर मैले भनिहालेँ नि, स्वास्थ्यभन्दा ठुलो धन अरू कुनै केही पनि छैन के। स्वास्थ्य छ र नै जीवन जिउनुको मजा रहेछ के। स्वास्थ्य छ भने जीवनमा आउने सबै प्रकारका अनुभवहरूलाई हामीले महसुस गर्न सक्छौँ, त्यो पनि खुलेर रमेर। तर स्वास्थ्य नै छैन भने जीवनमा सबै कुरा हासिल गरेर पनि जीवन दुःखमा जिउनुको अर्को कुनै विकल्प हुँदैन। अब सर एउटा जिज्ञासा मैले सरलाई राखेँ, यत्रो उद्योगको नेतृत्व गर्नुहुन्छ होइन, वस्तु राम्रो हुने एउटा कुरा होइन, जस्तो तोरी राम्रो छ, तोरीको तेल स्वास्थ्यको लागि निकै फाइदाजनक छ, मुटु रोग लगायत सम्पूर्ण चाहिँ स्वास्थ्यको लागि चाहिँ यो नखाइ नहुने तेल हो, विश्वको सर्वोत्कृष्ट तेल हो। यो कुरा आम जनताले पनि बुझ्नुपर्छ र मनन पनि गर्नुपर्छ। त्योभन्दा राम्रो अझ आलसको पनि छँदैछ, आलसको तेल। तर यिनीहरू राम्रो हुँदै पनि मूल्यको कुरा आयो क्या सर। मूल्य जब बढ्दै जान्छ, अब त्यो आम जनताले एफोर्ड गर्न नसक्ने भइसकेपछिको अवस्थामा उनले चाहिँ नि राम्रो हुँदै धेरै माथि कुनै वस्तु छ, त्यो त राम्रो, त्यो तर छुनै सकिँदैन भनेर अनि त्यो उत्कृष्टतातर्फ मान्छे जान चाहेर पनि जान नसकेको हो कि भन्ने सरलाई कहिलेकाहीँ लाग्छ कि लाग्दैन? हजुरले भनेको कुरा एकदम सान्दर्भिक छ। यो कुरा नलाग्ने त प्रश्नै भएन। हामीले मूल्य वृद्धि गर्दा पनि यही कुरामा आएर अड्किन्छ होइन। 20 रुपियाँ बढायौँ, 30 रुपियाँ बढायौँ भने पनि मान्छेहरूले अलिकति गाह्रो मान्छन् होइन। तर यो मान्छेको मनोविज्ञानको समस्या हो भन्छु म होइन। जस्तै तपाईँको अब कपडा किन्न जानुभयो, कोही पनि कपडा किन्न जानुभयो, मन पर्यो एकदमै, अनि त्यही कपडा कुनै दिन 800 रुपियाँ थियो, अनि आज 1500 रुपियाँ परेको छ भने पनि त्यो 1500 रुपियाँ पनि हाल्न मान्छे तयार हुन्छ, 700 रुपियाँ बढी तिर्न पनि तयार हुन्छ। कुनै मोबाइल किन्नु छ उसलाई, मोबाइलको सोख छ उसलाई, अहिले त एप्पल आइसक्यो, त्यो ठ्याक्क एप्पलको वाच आयो, मोबाइल आयो, सबै आयो हो। त्यसमा 1 लाख रुपियाँ मूल्य बढ्यो, बरु जहाँबाट ऋण गरेर भए पनि त्यो मान्छे हाल्न तयार हुन्छ कि मानिसहरू। तर आफ्नो स्वास्थ्यको लागि खाने तोरीको तेल होस्, आलसको तेल होस्, या ओलिभको तेल होस्, या कुनै पनि तेल होस् जुन स्वास्थ्यको लागि फाइदाजनक छ, त्यसमा 50 रुपियाँ मूल्य वृद्धि भयो मानौ, महिनाको 5 लिटर खर्च हुन्छ मानौ, कति बढी भयो? 250। तर त्यो 250 रुपियाँ हाल्नको लागि चाहिँ उसले गाह्रो मान्छ। मानिसहरूमा चेतनाको अभाव भयो। यो त महँगो छ भनिदिनु, यो त महँगो छ, मगिसक्यो एकदमै, अब त सस्तो खोज्नुपर्छ, अब त जुन खाए नि यस्तै हो। तर के गरौँ, गरिरहेका छन् के भने आफ्नै स्वास्थ्यमाथि खेलवाड गरिरहेका छन्। जीवनको सबैभन्दा महत्त्वपूर्ण धन नै स्वास्थ्य हो, स्वास्थ्यमा चाहिँ खेलवाड गरिरहेका छन्। स्वास्थ्यको लागि 50, 100, 200, 1000, 2000 रुपियाँ बढी हाल्न पनि उनीहरू हिचकिचाउँछन्। तर अन्य विलासिताका सामग्रीहरूमा पैसा हाल्नको लागि उनीहरूलाई कुनै समस्या छैन। अब सर अस्ति मैले एउटा किताब पढ्दै थिएँ होइन, त्यो किताबमा चाहिँ स्पष्ट रूपमा के लेखेको थियो भने तोरी तेलमा जे तत्त्व पाइन्छ त्यो कुनै तेलमा पाइँदैन।
एउटा एरोसिक एसिड भन्ने हुन्छ तोरी तेलमा पाइन्छ। तोरी तेल बाहेक कुनैमा पनि पाइँदैन, अलिभमा पनि पाइँदैन, केहीमा पनि पाइँदैन। ओमेगा 3, 6 को त कुरा छँदैछ, अनि मुफा पोफाको त छँदैछ, मोनोअनस्याचुरेटेड फ्याटी एसिड, पोलिअनस्याचुरेटेड फ्याटी एसिड, जुन शरीरको लागि एकदम आवश्यक पर्ने कुराहरू हो। तपाईँले तोरी भान्सामा तोरी तेल नै प्रयोग गर्नुपर्छ जो शुद्ध होस् भन्नेतर्फ मान्छेहरू मैले चाहिँ अलिअलि कस्तो देख्छु भने मान्छेमा एउटा जागरण पैदा भएको हो कि केही हदसम्म जस्तो मलाई लाग्छ। किनकि त्यही घरमा म पहिला जान्थेँ, तेल अर्कै हुन्थ्यो। त्यही घरमा पछिल्लो दिन जाँदा तेल तोरीको देख्छु म। यो यसरी आम जनतालाई चाहिँ नि सेन्सिटाइज गर्ने कुरामा, यो बारेमा जानकारी प्रदान गर्ने कुरामा सरहरूले पनि कुनै जानकारीमूलक कार्यक्रमहरू यस्तो पनि गर्नुहुन्छ कि प्रडक्ट सेलिङ हुँदै आफै हुँदै जान्छ? कस्तो होइन, अवेरनेस त गराउन आवश्यकै छ। जनचेतनाको कार्यक्रमहरू गर्नु आवश्यकै छ। त्यो हामीले हाम्रो ठाउँबाट गरि पनि रहेका छौँ। मानिसहरूलाई कसरी बुझाउने, होइन, यो चाहिँ यस्तो हो, तोरीको तेल स्वास्थ्यको लागि यस्तो राम्रो छ भनेर हामीले बुझाउनु पर्ने हाम्रो ठाउँबाट हामीले कर्तव्य गरिरहेका छौँ, होइन। र सरले अहिले के भन्दै हुनुहुन्थ्यो, तोरीको तेलमा एउटा तत्त्व एरोसिक एसिड हुन्छ, त्यो अरूमा पनि पाइँदैन भन्नुभयो। त्यो एकदमै हो, त्यो यथार्थ हो। र अर्को कुरा जुन हजुरले भन्नुभयो नि, यो मानिसहरूमा अहिले अलिकति केही न केही चाहिँ शुद्ध खानुपर्छ भन्ने अवेरनेस बढिरहेको त्यस्तो लाग्छ। हो, त्यो निश्चित रूपमा हो। र यसको कारण कोरोना भाइरस पनि हो। मैले धेरै पहिला पनि यो कुरा गरेको थिएँ कुनै एउटा इन्टरभ्यूमा। र किनभने कोरोना भाइरस कहाँबाट सर्यो? जनावरबाट सुरुवात हो, होइन। यो प्रकृति विपरीत हो नि त। प्रकृति विपरीत भएको भएर अहिले प्रकृति कोरोना भाइरस लागेपछि प्रकृतिले हामीलाई के सिकायो भने आफ्नो इम्युन सिस्टम बलियो हुनुपर्छ। जसको इम्युन सिस्टम बलियो छ उसलाई भाइरस लागे पनि निको हुने सम्भावना बढी हुन्छ, या त उसलाई लाग्ने सम्भावना नै कम हुन्छ। जसको इम्युन सिस्टम कमजोर छ उसलाई लाग्ने सम्भावना पनि बढी हुन्छ, र लागेपछि उसलाई एकदम बढीभन्दा बढी असर गर्ने सम्भावना पनि बढी हुन्छ भनेर WHO ले, विज्ञानले नै यो कुरालाई प्रमाणित गरिसकेको छ। र इम्युन सिस्टम बढी केले बनाउँछ त? बलियो। यो त तपाईले के खानुहुन्छ के एकदम स्वस्थकर प्राकृतिक आहार तपाईँको स्वस्थ छ कि छैन त्यसले असर गर्छ। तपाईले योगा ध्यान प्राणायाम गर्नुहुन्छ कि हुँदैन? अध्यात्म त्यहाँ आएर जोडिन्छ। अध्यात्म आयो त्यहाँ जोडियो। आध्यात्मिक कतिको तपाईँले जीवनमा आध्यात्मिकतालाई तपाईँ ग्रहण गर्नुहुन्छ, लिएर हिँड्नुहुन्छ, त्यो कुरा पनि आयो। त्यही भएर यी कुराहरूले गर्दाखेरि नै अहिले मानिसहरूमा जनचेतना फैलिएको छ। हामीले पनि भेट्छौँ के अहिले, किनभने कस्तो भयो भने हामीले 310 थियो हाम्रो पहिला मूल्य तोरीको तेलको। 310बाट पहिला, सबभन्दा पहिला 310 थियो। 310बाट हामीले बिचमा अलिकति तोरीको मूल्य बढेपछि 330 बनायौँ। 330 बनाउँदाखेरि पनि ग्राहकहरूले हिचकिचाउनु भएन कि, सेल त्यही रेसियोमा गयो, खुसीका साथ एक्सेप्ट गर्नुभयो। त्यसपछि तोरीको रेट अझ बढ्यो। हामीले त सप्लायरसँग गर्ने हो, अनि अहिले फेरि हामीले बाध्यतावश बढाएर 360 गऱ्यौँ। 360 गर्दा पनि भन्ने हो भने 95% पहिलाको रेसियोमा सेल भइरहेको छ भनेपछि त्यहाँबाट थाहा पाउन सक्छौँ कि मानिसको चेतना पनि अलिकति जाग्यो। अब हामी एकदम कार्यक्रमको अन्तिम चरणमा छौँ। छोटकरी सरले चाहिँ नि जवाफ दिनु होला कि सरले आफ्नो कार्य त्यो उसको नेतृत्व गर्नुहुन्छ। अब आर्थिक वर्ष पनि समाप्त भयो, क्लोजिङ पनि भयो। अब यो कलकल ग्रुपमा आबद्ध सेयर होल्डर्सहरूलाई यो वर्ष चाहिँ सन्तोषजनक रूपमा प्रफिट दिन सक्ने अवस्थामा पुग्नुभयो कि पुग्नु भएन? अब अडिटको क्लोजिङ त भयो होइन। अब हामीले अडिटरलाई सबै डकुमेन्टहरू दिने हो। अहिले नै 100% यति सबै आइसक्यो भनेर त हामीले भन्न सक्दैनौँ। हामीले त बल्ल अडिटरहरूलाई अब डकुमेन्ट बुझाएका छौँ, फाइलहरू सबै बुझाउने काम गरेका छौँ। अब अडिटरहरूले त्यसलाई अब सबै आफ्नो गर्नुपर्ने लिगल कामहरू प्रोसेसहरू गरेर हामीलाई बुझाउनुहुन्छ। तर समग्रमा मैले हेर्दाखेरि चाहिँ कम्पनी प्रफिटमा गएकै छ। पहिलाको लसलाई पनि कभर गरेर जानेवाला छ भन्ने मैले देखेको छु। हस् त सर, आफ्नो अधिक व्यस्तताका बिच समय निकालिदिनु भयो, यहाँसम्म आइदिनु भयो। स्वस्थता र खानपिन के हो र अध्यात्म के हो भन्ने बारेमा पनि अलिकति हाम्रो आम दर्शकहरूलाई बताइदिनु भयो। त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद एलपी सर हजुरलाई र समग्र प्राइम टिभी 80लाई पनि मेरो कुरा, हाम्रो यो कम्पनीको कुरा र मेरो व्यक्तिगत कुरा
सेयर गर्न पाएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त, नमस्कार। हस्त दर्शकवृन्द, आज हामी गराउनु पराजुली कलकल ग्रुप प्राइभेट लिमिटेडका प्रमुख कार्यकारी अधिकृतसँग बसेर कुराकानी गऱ्यौँ। उहाँ भन्दै हुनुहुन्थ्यो आध्यात्मिकताले व्यक्तिको जीवनमा पुरै प्रभावित गर्दछ र उहाँको पर्फर्मेन्सलाई पनि वृद्धि गर्न सक्छ। आध्यात्मिकता भएन भने व्यक्ति पुरा निरस हुन्छ। अर्कोतर्फ उहाँले नेतृत्व गर्नुभएको कलकल ग्रुप प्राइभेट लिमिटेड जुन छ, यसमा तपाईँको स्वास्थ्य निर्धारण गर्ने स्वास्थ्यको सूचकाङ्कहरू धेरै सूचकाङ्कमध्ये एउटा प्रमुख सूचकाङ्क के हो भनेदेखि तपाईँले भान्सामा कस्तो चिज प्रयोग गर्नुहुन्छ, तपाईँले के खानुहुन्छ, तपाईँको आहार के छ, विहार के छ र जीवनशैली के छ। यसलाई हेर्नुभयो भने तपाईँको इम्युनिटी यतिकै बढ्छ र प्रतिरोध क्षमता बढ्छ, रोगसँग डराइहाल्नु पनि पर्दैन। अब हामी यसलाई मनन गरेर अगाडि बढ्नेछौँ भन्ने म विश्वास गर्न चाहन्छु। अब फेरि अर्को एपिसोडमा अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोड्ने भाषा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। हस्त नमस्कार। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नु।